नमस्कार जय सेवाको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ चा। दुई चार दिनदेखि मैले एउटा भिडियो बनाउने प्रयास गरिरहेको थिएँ तपाईँको भावी को हो त अर्थात् तपाईँको धाता विधाता दैव धेरै कुरा हुन्छ दैव संयोग यस्तो भयो भन्ने सुन्नुभएको छ यो बाह्रवटै राशिलाई कसरी काम गर्छ अथवा तिनवटा वा चारवटा राशिलाई भावीले नलेखेर किन बाह्रैवटा राशिलाई चाहिँ लेख्नुहुन्छ त अथवा तपाईँको भावी को हुनुहुन्छ त भन्ने मुख्य कुरा हो यो भिडियोमा मैले त्यही कुरामा छलफल गर्नेछु वा मैले तपाईँलाई त्यही कुरा भन्ने छु र भावी भन्ने कुरा चाहिँ जन्मेको छैठौँमा लेख्ने भावी हुन्छ भनेर यसमा गीत पनि धेरै छन् भाषण पनि धेरै भए लेक्चर पनि धेरै सुन्यो भावी भावी नै हो एउटा कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ जस्तो तपाईँले एक क्लासको एक्जाम पास गर्नुभयो भने तपाईँले त्यही क्लासमा फेरि बस्नु पर्दैन भन्ने सिद्धान्तलाई सत्य मान्नुहुन्छ भने तपाईँ एकचोटि मरिसकेपछि तपाईँको दोस्रो जन्म त्यहाँभन्दा तल घटेर वा त्यहाँभन्दा तल फेल भएर अरू जनावर हुने किटपतङ्ग हुने योसँग हुँदैन तपाईँ एकचोटि मान्छे भएर मर्नुभयो भने तपाईँको जन्म फेरि मान्छे हुने निश्चित छ अब मान्छे भएर जन्मिएपछि अथवा त्यो आत्मा मरिसकेपछि त्यसले धेरै ठाउँमा धेरै नव नवजोडीहरू चाहिँ आफू सँगै भएको ठाउँ हेरिरहेको हुन्छ र कुन नव जोडी अत्यन्त सुन्दर छन् वा भित्र मनबाट सुन्दर छन् वा शुद्ध छन् उनीहरूमा गएर आत्मा पस्ने हुन्छ आत्माले त्यो बाटो खोजिरहेको हुन्छ र आत्माले जन्म लिन्छ फेरि जन्म लिइसकेपछि तपाईँको छैटौँ दिन हुन्छ र त्यहाँ भावीले लेख्नुहुन्छ के लेख्नुहुन्छ भन्दा चाहिँ तपाईँको प्रारब्धको कर्म के थियो अथवा चार सय वर्ष पहिले जन्मिएको व्यक्तिहरू अहिले पनि पृथ्वीमा जन्मिरहेका छन् भनेर तपाईँ सुन्दै हुनुहुन्छ यो झुट्टा कदापि पनि होइन अथवा तपाईँ कहिलेदेखि जन्मिन सक्नुभएको थिएन त्यो समयमा के काम गर्नुभएको थियो तपाईँको आत्मा किन प्रेत भएर घुमिरहेको अवस्था थियो अथवा चाहिँ नयाँ जन्म लिन सक्नुभएको थिएन यो कुरा भावीसँग जोडिन्छ र तिनै कुराहरूलाई हेरेर भावी वा विधाताले वा दैवले तपाईँको छैठौँमा भाग्य लेख्ने हुन्छ र सबै राशिको बारेमा लेख्ने हुन्छ तपाईँ सोच्नुभएको होला म यति काम गर्छु उहाँ पुग्छु त्यहाँ पुग्छु मेरो यो हुनेछ म यो गर्छु म राज्य संस्था सम्हाल्नेछु यो कहिले पनि हुँदैन प्रधानमन्त्रीको छोरा प्रधानमन्त्री अथवा राजाले लामो समय राजा नै भइरहनु अथवा राजाको छोरा राजा हुनु प्रोफेसरको छोरा प्रोफेसर, प्रोफेसर हुनु अथवा बिलिनियर्सको छोरा कङ्गालपति भइरहेको अवस्था हुन्छ बिलिनियर्स चाहिँ हुँदैन पनि धेरै कुराहरू छन् जुन दैवले लेखेपछि त्यो भोग्नुपर्ने हुन्छ प्रारब्धको कर्म जे छ त्यो कर्मको आधारमा चाहिँ तपाईँको भविष्य निर्माण हुने हुन्छ तपाईँ चार राशि मालामाल वा चार राशिको सफलता भनेपछि खुसी हुनुहुन्छ भने पनि यो कुरा भुल्नु हुँदैन तपाईँको विधाताले तपाईँको दैवले तपाईँको भावीले छैठौँमा जे कुरा लेख्या छ त्यो कुरा पनि सँगसँगै आउने हुन्छ र तपाईँको घरमा पितृ दोष छ अथवा पितृहरूको दोष छ अथवा केही नराम्रो दोषहरू छ भने त्यसको पनि असर हुन्छ तपाईँको देवता हुनुहुन्छ इष्टदेवता हुनुहुन्छ देवता हुनुहुन्छ धेरैजना हुनुहुन्छ तपाईँको वरिपरि तपाईँको प्रगति केही पनि भइरहेको हुँदैन किनभने तपाईँले उहाँहरूलाई देखेकै हुँदैन कहाँबाट देख्ने त्यो बाटै थाहा हुँदैन त्यसैले विधाता के हो दैव के हो भावी के हो यसमा तपाईँ अन्जान हुनुहुन्छ आजसम्म पनि अन्जान हुनुहुन्छ र यो अन्जानले बेला बेला जीवनमा ठुलो सङ्कट र भुमरीमा पुर्याउने हुन्छ इनकेस त्यो भुमरीमा तपाईँको मृत्यु भयो भने फेरि प्रेत आत्मा घुम्ने नै हो फेरि जन्म हुँदा पनि कङ्गालै हुने हो त्यसैले धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ वा जीवनलाई अगाडि बढाउनको लागि दैव के हो र भावी के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ जो तपाईँ बाह्रै राशिको हुनुहुन्छ तपाईँसँग भावी पनि भएको छ ईश्वरीय तत्त्व वा शक्ति पनि जोडिएको हुन्छ प्रत्येक मानव यो, यो युनिभर्समा नयाँ कुरा क्रिएसन गर्नको लागि सक्षम हुन्छ किनभने उसको माइन्ड उति नै हुन्छ हात खुट्टा आँखा कान नाक मुख एउटै किसिमको हुन्छ कालो गोरो अग्लो होचो हुनु स्वाभाविक छ तर जब दैवले दिने हुन्छ वा भावीले लेख्ने हुन्छ यो लेखाउनको लागि तपाईँले कति आफूलाई शक्तिशाली बनाउनुहुन्छ वा कति मेहनत गर्नुहुन्छ कति दान गर्नुहुन्छ कति पुण्य कामहरू गर्नुहुन्छ कति सोचाइलाई सकारात्मक बनाउनुहुन्छ त्यही अनुसार भावीले लेखिदिनुहुन्छ र त्यो कुरा भावीलाई थाहा हुन्छ त्यसैले भावी भनेको ठुलो कुरा हो र जीवनमा सफलता प्राप्त गर्नको लागि धेरै कुराहरूको आवश्यकता पर्छ जसमध्ये तपाईँ एक हो वा तपाईँ नै भावी हो यो आधारमा तपाईँ अगाडि बढ्नुभयो भने जीवनमा सफलताहरू पाउने लगभग निश्चित हुन्छ अब तपाईँ भन्नुहोला कि भावीले लेखेको ले कुराहरूलाई ले मेट्न सकिन्छ भनेर भन्नुहोला त्यो तपाईँको कर्मले निर्देशित गर्ने हुन्छ तपाईँ एउटा कर्ममा हुनुहुन्छ भावीले लेखिदिएको ले कुरा छ के कति फेरबदल गर्न सक्नुहुन्छ फेर्न वा बदल्न त सक्नुहुन्न तर राम्रो बनाउन सक्नुहुन्छ आफ्नो सोचाइ आफ्नो मानसिकता आफ्नो वास्तविकताले हातको रेखाहरू पनि फेरिन्छन् तपाईँको छ महिना अगाडि एउटा रेखा हुन्छ हातमा छ महिना पछाडि अर्कै रेखा हुन्छ त्यो तपाईँको कर्मले परिवर्तन गर्ने हुन्छ तपाईँ छ महिना अगाडि एउटा प्लानिङ हुन्छ छ महिना पछाडि अर्कै हुन्छ तपाईँको सोचाइ यो कर्मले परिवर्तन गर्ने हुन्छ त्यसैले कर्मलाई शुद्ध बनाउनुहोस् आत्मालाई शुद्ध बनाउनुहोस् भगवान्सँग विश्वास गर्नुहोस् ईश्वरको नजिक हुनुहोस् जति सक्दो अदृश्य शक्तिहरूसँग तालमेल हुने प्रयासहरू गर्नुहोस् जसले तपाईँलाई पोजिटिभ भाइब्यूहरू दिन्छ यसरी अगाडि बढ्नुभयो भने जीवनमा सफलताहरू तपाईँको ता लगभग निश्चित हुनेछ र भावीको कर्मसँगै धेरै कुराहरू प्राप्त गर्न सक्नुहुनेछ